नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिवेश घिमिरे। म अपेक्षा तिमिर सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। महाधिवेशनले पार्टी देशको नेतृत्व गर्न सक्षम छ भन्ने सन्देश दिएको एमालेको दाबी। नेपाली जनतालाई जनताका सपनालाई विपनामा परिणत गर्ने शक्ति अन्य पार्टीमा नभएको जिकिर। भावी नेतृत्वका लागि राप्रपाका कमल थापा र राजेन्द्र लिङ्गदेन चुनावी मैदानमा। पार्टी फुट्न नदिने थापाको सङ्कल्प, एजेन्डामा डोर्याउन युवा नेतृत्वमा आउनुपर्ने लिङ्गदेनको भनाइ। सर्वोच्च अदालतमा गोला प्रक्रियाबाट पेशी व्यवस्थापनको सुरुवात। मुद्दाको पेशी तोक्ने प्रधान न्यायाधीशको अधिकार कटौती। न्यायालयको विवाद गम्भीर रहेको प्रचण्डको भनाइ। नेपाली काङ्ग्रेसको प्रदेश अधिवेशन भोलिबाट सुरु हुँदै अधिकांश प्रदेशमा नेतृत्वका लागि आकाङ्क्षीहरूको लड्को। प्रदेशमा पनि एकल उम्मेदवार तय गर्न नसक्दा पौडेल पक्ष सकसमा। र भारतको राजधानी नयाँ दिल्लीमा विगत 6 वर्ष यताकै उच्च प्रदूषण। कृषकले पराल बाल्दा प्रदूषण बढेको नासाको तथ्याङ्क। जथावादी आगो नबाल्न सरकारको आग्रह। अब समाचार विस्तारमा। नेकपा एमालेका नेताहरूले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनले राष्ट्र र जनताको समस्या समाधान गर्ने गरी मुलुकको नेतृत्व गर्न आफ्नो पार्टी सक्षम रहेको सन्देश दिएको बताएका छन्। नेकपा एमालेका नवनिर्वाचित सचिवद्वय योगेश कुमार भट्टराई, पद्मा अर्याल र केन्द्रीय सदस्य महेश बस्नेतले पार्टीको 10औं महाधिवेशनले मुलुकको समस्या समाधान गर्नका लागि मुलुकको नेतृत्व गर्न आफ्नो पार्टी सक्षम रहेको सन्देश दिएको बताउनु भएको हो। मंगलबार राति चितवनको सौराहामा नवनिर्वाचित केन्द्रीय कमिटीको पहिलो बैठक सम्पन्न भएपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै नवनिर्वाचित सचिव भट्टराईले मुलुकमा विद्यमान राष्ट्रिय मुद्दालाई राष्ट्र र जनताको हितमा समाधान गर्ने गरी आफ्नो पार्टीले मुलुकमा नेतृत्वदायी भूमिका खेल्नुपर्छ भन्ने सन्देश सो महाधिवेशनले दिएको बताउनुभयो। यो मुलुकको राष्ट्रिय राजनीतिको र मुलुकलाई सही दिशामा नेतृत्व गर्न सक्ने राजनीतिक दल हो र छिटोभन्दा छिटो नेकपा एमालेको नेतृत्वमा नयाँ म्यान्डेट प्राप्त गर्दै नयाँ सरकार निर्माण गर्नुपर्छ। एमालेकी सचिव पद्मा अर्यालले नेपाली जनताका सपनालाई विपनामा परिणत गर्ने शक्ति आफ्नो पार्टी मात्रै भएको सन्देश महाधिवेशनले दिएको बताउनुभयो। जनताका जति पनि सपनाहरू छन् ती सपनालाई विपनामा परिणत गर्नको निम्ति आजका दिनदेखि उद्घोष गरौँ है भन्ने समेत जनताको बिचमा पुग्ने गरी म्यासेज प्रवाह गर्नको निम्ति सफल भएको छ। नवनिर्वाचित केन्द्रीय सदस्य महेश बस्नेतले पनि यो महाधिवेशनले मुलुकको नेतृत्व लिने जिम्मेवारी आफ्नो पार्टीको काँधमा आएको सन्देश दिएको बताउनुभयो। काठमाडौँको भिरकुटी मण्डपमा भएको राप्रपा महाधिवेशनको उद्घाटन समारोहमा विभिन्न दलका शीर्षस्थ नेताहरू पुगेका थिए। उद्घाटन सत्रमा शीर्षस्थ नेताहरूले राप्रपाले लिएको एकताको अडानको प्रशंसा गरेका छन्। एक रिपोर्ट। बुधबारबाट सुरु भएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकताको महाधिवेशनमा शुभकामना दिन विभिन्न राजनैतिक दलका शीर्षस्थ नेताहरू पुगेका थिए। राप्रपाको एकता महाधिवेशनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा मालेका महासचिव सीपी मैनाली लगायतका नेताहरू उपस्थित भए। यस्तै महाधिवेशन उद्घाटन समारोहमा प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा पनि सहभागी भएर शुभकामना दिएका थिए। गत शुक्रबार एमालेको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा पनि प्रचण्डलाई अतिथिको रूपमा आमन्त्रण गरिएको थियो। तर एमालेको 10औं महाधिवेशनमा नगएका प्रचण्ड राप्रपाको एकताको महाधिवेशनमा पनि सहभागी भए र शुभकामना दिए। राप्रपालाई शुभकामना सन्देश दिँदै प्रचण्डले आफू पनि राप्रपा जस्तै राष्ट्रवादी भएको बताए। आफ्नो राष्ट्रवाद र राप्रपाको राष्ट्रवाद उस्तै भएको उनको टिप्पणी थियो। म धर्मनिरपेक्षतावादी तर म पनि तपाईहरु जस्तै राष्ट्रवादी। राष्ट्रवादको व्याख्या गर्दा दुईटा फन्डामेन्टल आधारभूत कुरा छन्। एउटा राष्ट्रवाद भन्ने बित्तिकै अलि बढी
हिजोको इतिहासमा भएका सकारात्मक र गौरवपूर्ण कुराहरूलाई आधार बनाएर अहिले पनि इतिहासतिरै फर्किन खोज्ने राष्ट्रवाद। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई परिवर्तनको गतिलाई रोक्ने र पछाडि धकेल्ने काम नगर्न आग्रह गरे। अध्यक्ष नेपालले राप्रपाले उठाएको राष्ट्रियताको झण्डालाई उठाइराख्न र नेपाली जनताको भावना बमोजिम परिवर्तनको संवाहक शक्तिको रूपमा अघि बढ्न पनि सुझाव दिए। नेपालमा जातीय सद्भाव र राष्ट्रिय एकताको भावना रहेको औल्याउँदै सोही अनुसार अघि बढेर मुलुकलाई प्रतिगमनतर्फ जान नदिन सबै राजनीतिक दलहरू एकताबद्ध भएर अघि बढ्नुपर्ने नेपालको जोड रहेको थियो। नेपालमा यी तीनटा चीज महत्त्वपूर्ण छन्। नेपाल दुईटा धर्मको उद्गम थलो भएको छ, हिन्दू धर्म र बुद्ध धर्म, र नेपाल उच्च शिखर सगरमाथाको देश पनि भएको छ। यसप्रति हामीले गौरव बोध गर्नुपर्छ र संसारमा बताउनुपर्छ कि नेपाल एउटा यस्तो देश हो जहाँ जातीय द्वन्द्व छैन, धार्मिक द्वन्द्व छैन। यो देशमा नेपालको आफ्नो किसिमको जुन स्थिति विद्यमान छ, राष्ट्रिय एकताको जुन भावना छ, जातीय सद्भावको भावना छ, त्यसलाई दह्रो बनाउने काम गरौँ। जहाँ कहीँ अनुचित कुराहरू छन् त्यसलाई हटाउँ र सबैको न्यायोचित प्रतित्वको कुरालाई सुनिश्चित गर्दै अग्रगमनको बाटोमा अगाडि बढाउँ, प्रतिगमनतर्फ कोही नलागौँ। राप्रपाको पार्टी अध्यक्षमा दावेदारी प्रस्तुत गरेका राजेन्द्र लिङदेनले पार्टीका नेता कार्यकर्ताले अब जीवन रोज्ने कि मृत्यु भनेर निर्णय गर्ने बेला आएको बताए। लिङदेनले नेतृत्वको चर्को आलोचना समेत गरेका थिए। अध्यक्ष त्रयलाई भन्न चाहन्छु, पार्टी एकीकरण घोषणा सभामा मैले भनेको थिएँ कि तपाईहरुका निमित्त सच्चिने र सच्याउने अन्तिम मौका हो भनेर। तर यो 2 वर्षको पार्टीको गति हेर्दाखेरि, पार्टीको चल्ने शैली हेर्दाखेरि अब यो पार्टी यही ढंगले यही कार्यशैलीबाट अगाडि बढ्ने हो भने के हुन्छ सबैलाई थाहा छ। त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम महाधिवेशन प्रतिनिधि साथीहरूलाई म आह्वान गर्न चाहन्छु, यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासको अत्यन्तै महत्त्वपूर्ण घडी हो। जीवन रोज्ने कि मृत्यु रोज्ने। यस्तै अध्यक्षका अर्का प्रत्याशी कमल थापाले राप्रपालाई कहिले नफुटाउने संकल्प लिए। थापाले अध्यक्ष द्वय प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर राणाले पार्टीप्रति गरेको योगदानको खुलेरै प्रशंसा गरे। थापाले नेपालको पहिचानको लागि हिन्दू राष्ट्रको पक्षमा पार्टीलाई उभ्याउने र राष्ट्रस्थलाई उचित स्थान दिने बताए। 2063 साल भन्दा अघिको व्यवस्थामा फर्काउनको निमित्त राप्रपा खडा भएको होइन। राप्रपाले लिएको सर्व धर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र, राज संस्था सहितको प्रजातन्त्र, सुदृढ स्थानीय स्वायत्त शासनको विचार प्रतिगामी विचार होइन, परिवर्तनकारी विचार होइन, परिवर्तनको विरोधी होइन। हाम्रो मान्यता अग्रगामी र मध्यमार्गी विचार हो, परिवर्तनकारी शक्तिहरूको पनि विचार। तपाईहरु धार्मिक स्वतन्त्रताको पक्षमा हुनुहुन्छ, हामी त्यसलाई स्वीकार्न तयार छौं। तपाईहरु धार्मिक समानताको पक्षमा हुनुहुन्छ, हामी त्यसलाई स्वीकार्न तयार छौं। यो परिवर्तनकारी तपाईहरुको विचार हामीलाई स्वीकार्य छ। यो सँगसँगै सदियौंदेखि कायम रहँदै आएको सनातन धर्मको रक्षा गर्ने र हिन्दू राष्ट्र स्थापना गर्ने काम सँगसँगै जान सक्दछ। पशुपति शमशेर राणा, कमल थापा र डाक्टर प्रकाश चन्द्र लोहनीको पार्टी मिलेर राप्रपा बनेपछि पहिलो पटक महाधिवेशन हुन लागेको हो। महाधिवेशनमा अध्यक्ष पदका लागि अध्यक्ष कमल थापा र महामन्त्री राजेन्द्र लिङदेन बीच प्रतिस्पर्धा हुने भएको छ। राप्रपा अध्यक्ष द्वय राणा र लोहनी भने नेतृत्वको होडबाट बाहिरिएका छन्। महाधिवेशन आगामी शुक्रबारसम्म चल्नेछ।
राप्रपामा नयाँ नेतृत्व चयनका लागि यति बेला काठमाडौँमा अधिवेशन चलिरहेको छ। राप्रपाका 3 घटक बीच एकता भएपछि हुन लागेको यो पहिलो महाधिवेशन हो। अध्यक्षका लागि कमल थापा र नेता राजेन्द्र प्रसाद लिङदेनले उम्मेदवारी घोषणा गरेका छन्। कार्यकर्ता कसलाई नेतृत्वमा ल्याउन चाहन्छन् त? एक रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशन बुधबारबाट सुरु भएको छ। महाधिवेशनमा पुरानो र नयाँ पुस्ता प्रतिस्पर्धामा छन्। राप्रपा एकीकरण भएपछि 3 जना अध्यक्ष रहेका थिए, तर यो महाधिवेशनले 1 अध्यक्ष मात्र चयन गर्नेछ। महाधिवेशनमा अध्यक्ष पदका लागि वर्तमान अध्यक्ष कमल थापा र राजेन्द्र लिङदेन चुनावी मैदानमा उत्रिएका छन्। लिङदेनलाई डाक्टर प्रकाश चन्द्र लोहनीले पनि समर्थन गरेका छन्। लोहनीले नयाँ नेतृत्वलाई काम गर्ने मौका दिनुपर्ने भन्दै लिङदेनलाई समर्थन गरेका हुन्। अर्को अध्यक्ष पशुपति शमशेरले भने आफू अध्यक्षको उम्मेद्वार नबन्ने भन्दै एकताको महाधिवेशनको पक्षमा रहेको बताइरहेका छन्। यता कतिपय कार्यकर्ताहरूले भने कमल थापा नेतृत्वको राप्रपा नेपालले संवैधानिक राज संस्था र सनातन हिन्दू राष्ट्रको मुद्दा अघि सारेको र अब हिन्दू राष्ट्र ल्याउनको लागि कमल थापा नै अध्यक्ष बन्नुपर्ने दावी गर्छन्। एउटा बलियोपन ल्याउनका निमित्त कांग्रेस र कम्युनिस्टसँग जुझ्नका निमित्त परिआएमा अमेरिका, बेलायत, इन्डियाका चाहिँ राष्ट्र अध्यक्षहरूसँग आँखामा आँखा जुदाएर बात गर्न सक्ने ताकत र क्षमता भएको व्यक्ति कमल थापा नै भएको हुँदा जतिसुकै जे हल्ला आए तापनि अन्ततगत भोट हाल्ने बेलामा कमल थापाले हाल्छन्। कमल थापाले नै जितेपछि नेपालमा हिन्दू राष्ट्र पनि आउँछ, राजा पनि आउँछ, सम्पूर्ण नेपालीको कल्याण हुन्छ भन्ने विषयमा सबै राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूले मनन गर्नुहुन्छ भन्ने कुरामा म त विश्वस्त छु। जनताको जुन माग छ के माग छ भन्दाखेरि विभिन्न मागहरू छ। अब यो यहाँ भनेर त भन्न मिल्दैन। अब त्यसमा त्यो 77 जिल्लाको हाम्रो नेपाली नागरिकको एउटा पार्टी होइन, हामी सबै पार्टीलाई भनिरहेछौँ र सबैलाई भनिरहेछौँ कि हाम्रो पार्टीलाई तपाईँले समर्थन गर्यो भने अब त म के भन्नु, हाम्रो राप्राको सबै जनताले ग्यारेन्टी साथ भन्छ कि हामी तपाईँहरूलाई दोधारमा राख्दैनौँ। कतिपय कार्यकर्ताहरूले भने पुरानो नेतृत्वबाट राप्रपाको एजेन्डा स्थापित हुन नसकेको कारण अबको नेतृत्व नयाँ पुस्तालाई दिनुपर्ने बताउँछन्। अहिलेसम्म जसले नेतृत्व गरे पनि पार्टीलाई नयाँ ढङ्गबाट अगाडि बढाउनु पर्ने भन्दै त्यसका लागि युवालाई नेतृत्व दिनुपर्ने कतिपयको भनाइ छ। जुन अध्यक्षले जुन अहिले भ्रष्टाचार, दुराचार, व्यभिचार कांग्रेस र कम्युनिस्टले देश र जनता बेचिसकेको अवस्था छ र त्यो बेचिन लागेको चेली अथवा चेलालाई चाहिँ बचाउने राष्ट्रिय प्रजातन्त्रले पार्टीले चाहिँ एउटा अध्यक्ष निचोटित अध्यक्ष चयन भएर 6 महिना वर्ष दिनमा यो राष्ट्र हाँक्ने एउटा चाहिँ प्रबल सूचीकृत गरेर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी जाओस्। जस्तै त यो नेतृत्व चाहिँ त एउटा हाम्रो जुन पार्टीलाई एक ढिका बनाएर हाँक्न सक्ने त्यो निष्ठावान अठोट भएको व्यक्तित्व नयाँ पुस्ता आउनुपर्छ, यो हाम्रो सोच छ। कमल थापा यसअघि पनि अध्यक्ष रहेकोले राजेन्द्र लिङदेनलाई परीक्षण गर्नुपर्नेमा राप्रपाका कतिपय नेताहरूले जोड दिँदै आएका छन्। त्यसो त लिङदेनलाई पूर्व राजा ज्ञानेन्द्र शाहको पनि सद्भाव रहेको चर्चा छ। नेतृत्वको विषयमा जे जस्ता आंकलन भए पनि यही साता राप्रपाले नयाँ नेतृत्व पाउने भन्ने निश्चित छ। यो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अदालतको अवस्था गम्भीर रहेको बताउनु भएको छ। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै बुधबार नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरूसहित कानुन व्यवसायीहरूले दिएको ज्ञापन पत्र बुझ्दै अध्यक्ष प्रचण्डले अदालतको अवस्था गम्भीर रहेको बताउनु भएको हो। उहाँले नेपालको न्यायालयको कुरा अन्तर्राष्ट्रिय चासोको विषय भएकाले न्यायपालिकाबाट यसको हल हुनुपर्ने बताउनुभयो। अध्यक्ष प्रचण्डले यो समस्या न्यायपालिकाको मात्रै नभएर समग्र राज्य प्रणालीसँग सम्बन्धित भएकाले समस्या समाधान हुन अब समय नलाग्ने बताउनुभयो। यो अहिले मात्रै अस्ति चाहिँ रामचन्द्रजी बसेको बैठकमा, रामचन्द्रजीको अध्यक्षतामा बसेको बैठकमा मात्रै छलफल भएको, त्योभन्दा पहिला नभएको पनि होइन। त्योभन्दा पहिलादेखि नै लगातारै छलफल हामी गरि नै राखेका छौँ।
र स्थिति यो गम्भीर भएको छ र यो न्यायपालिकाको मात्रै कुरा होइन, यो समग्र हाम्रो राज्य प्रणालीसँग सम्बन्धित कुरा हो। यो पटक यसलाई हामीले सम्बोधन गर्न सकियो भने न्यायपालिकामा त एउटा गुणात्मक सुधारको प्रक्रिया यही बिन्दुबाट सुरु हुन सक्छ। यो एउटा यस्तो बिन्दु हुन सक्छ जहाँबाट न्याय क्षेत्रमा देखिएका तमाम प्रकारका विसङ्गतिहरू, विकृतिहरूको अन्त्य हुने र न्याय सम्पादनको काम जनविश्वास आर्जन गर्ने ढङ्गले जाने बिन्दु यो हुन सक्छ। अध्यक्ष प्रचण्डले अहिले सभामुख बाहिर जानुभएको र सभामुख स्वदेश फर्किए लगत्तै बैठक बसेर न्यायपालिकाको समस्या समाधान गर्ने बताउनुभयो। सर्वोच्च अदालतमा आजदेखि न्यायाधीशहरूलाई गोला प्रक्रियाद्वारा मुद्दाको पेशी तोकिएको छ। नेपालमा आधुनिक न्यायालयको इतिहासमा पहिलो पटक सर्वोच्चमा गोला प्रक्रियाद्वारा मुद्दाको पेशी तोकिएको हो। यस्तो अभ्यास जिल्ला अदालतमा केही समय गरिए पनि पछि हटाइएको थियो। सुरुमा न्यायाधीशहरूले गोला तानेर आफ्नो इजलासका लागि सहकर्मी न्यायाधीश छनौट गर्नेछन्। उपस्थित न्यायाधीशहरूको सङ्ख्याका आधारमा इजलास टुङ्गो लगाइसकेपछि उक्त इजलासले कुन मुद्दा हेर्ने भन्ने निर्धारण गर्न अर्को गोला तानिनेछ। निर्देशिका अनुसार सुरुमा बृहत, पूर्ण, त्यसपछि क्रमशः पूर्ण, एकल र संयुक्त इजलास गठन हुनेछन्। गोला तान्न एउटै रूप, रङ्ग, आकार र बनोटका गोटी प्रयोग गरिनेछ। निर्देशिका अनुसार त्यस्ता गोटीलाई अपारदर्शी थैलीमा राखेर वरिष्ठताका आधारमा न्यायाधीशहरूले एक-एकवटा तान्नेछन्। त्यसरी तानेको गोटी सम्बन्धित न्यायाधीशले सीसी क्यामेरामा समेत रेकर्ड हुने गरी सबैलाई देखाउनु पर्नेछ, जसको अभिलेख आन्तरिक कम्प्युटर सञ्जालमा पनि रहनेछ। यसअघि मुद्दाको पेशी तोक्ने अधिकार प्रधान न्यायाधीशलाई मात्रै रहेको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 10औं राष्ट्रिय महाधिवेशनमा सिङ्गो पार्टी एकातिर उभिएका बेला भीम रावल, घनश्याम भुसाल र भीम आचार्य जस्ता केही नेताहरू अर्कातिर उभिए। हार्छु भन्ने जान्दा जान्दै चुनाव लडे, जसले एमाले भित्र मौलाएको बा प्रवृत्तिलाई टक्कर दिएको छ। एक रिपोर्ट। दोस्रो पटकको कार्यकाल गुजार्न भारी मतान्तरले जितेर पनि एमाले अध्यक्ष केपी शर्मा ओली हार महसुस गरिरहेका छन्। हारेर पनि भीम रावल विशाल जितको अनुभूति दर्शाइरहेका छन्, किनकि पार्टीको नेतृत्वमा ओली पुगे पनि एमालेमा विचार र लोकतान्त्रिक विधि भीम रावल, घनश्याम भुसाल र भीम आचार्यहरूको स्थापित भएको छ। उनीहरू चुनाव जित्न होइन, ओलीको निरङ्कुशता हराउन चाहन्थे। जसरी हुन्छ चुनाव गराउनै पर्ने अडान रावल भुसालको थियो। चुनाव हुनै नदिने जिकिर ओलीले गरिरहेका थिए, किनकि आफूलाई सर्वस्वीकार्य र निर्विकल्प करार गर्न ओलीलाई चुनाव जायज थिएन। तर रावल सहितका नेताहरूले आफूलाई हार्ने चुनाव लड्न दिन अनुनय विनय नै गरिरहेका थिए। 2000 बढी प्रतिनिधिको विवेक बन्धक नहोस् भन्ने उनीहरूको चाहना थियो। यी 3-4 जना मान्छेले यहाँ चुनाव हुनुपर्छ भनेर नभनिया भए के हुन्थ्यो? एमालेको महाधिवेशन के हुन्थ्यो? त्यत्रा सबै प्रतिनिधिहरू आए, देशभरबाट सुनेर ताली ठोक्यो, गयो। उनीहरूको भूमिका त के हुँदैन थियो नि, अलिकता भूमिका यसबाट देखियो होइन। तर ती पनि तपाईँले भने जस्तो पाखा लगाइए। अब चुनाव भए पछाडि हार्नुलाई म पाखा लगाउनु भन्दिनँ। हारे उनीहरू, हार्न उनीहरू तयार पनि भए। यो एउटा राम्रो कल्चर पनि हो। पार्टीभित्र फरक मत राख्ने र आलोचनात्मक चेत भएका रावल, भुसाल लगायतका नेता यो महाधिवेशनबाट चुनाव हुँदै किनाराकृत बनेका छन्। जो जति निर्वाचित भएर आएका छन् ती ओलीले बाँडेको सूचीबाट चयन भएका छन्। ओलीले अघिल्लो महाधिवेशनमा सचिवमा पराजित विष्णु रिमाललाई एक तह माथि उपसचिव र उपसचिवमा पराजित शङ्कर पोखरेललाई एक तह माथि महासचिव र महासचिवमा पराजित सुरेन्द्र पाण्डेलाई एक तह माथि उपाध्यक्षको जिम्मेवारी दिएका छन्। कुनै बेला ओली शैलीको विरोध गर्ने अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, गोकर्ण विष्ट र योगेश भट्टराई ओलीकै सहारा मार्फत पदाधिकारीमा सर्वाधिक मत ल्याएर निर्वाचित भएका छन्। तर रावल, भुसाल, भीम आचार्य र टङ्क कार्कीले चुनाव जितिन्न भन्ने जान्दा जान्दै पनि
पदाधिकारीमा भिडेर कुनै व्यक्ति निर्विकल्प र सर्वस्वीकार्य हुँदैन भन्ने मान्यता स्थापित गरेका छन्। तथापि ओलीले यो महाधिवेशनमा पर्खर आलोचकलाई तह लगाउने मौका भने पाएका छन्, जसलाई ओलीको लक्ष्य प्राप्तिका रूपमा समेत हेरिएको छ। उनले प्रस्ताव गरेका हरू नै विजेता बने, कतिपय चाहिँ सर्वसम्मत पनि भए। अब केही साथीहरू त्यसमा छुटे। अब त्यो चाहिँ सायद उनलाई नराम्रो लागेको विषय पनि होला, तर त्यसलाई समय क्रममा अब उनले प्रश्न पार्लान् किन कसरी त्यस्तो भयो भन्ने कुरा। तर आफू विजेता बनेर आए, आफूले चाहेकाहरूलाई पनि विजयी बनाए भनेपछि उनको मुराद त पुरा भएकै मनोविज्ञान बनेको हुनुपर्ने हो। एमालेको मार्गदर्शन सिद्धान्त जनताको बहुदलीय जनावाद जबजको स्पष्ट सन्देश हो, प्रतिस्पर्धाबाट उत्कृष्टता हासिल गर। मदन भण्डारीले कम्युनिस्ट पार्टीको लोकतान्त्रिकरण गर्न यस्तो अभ्यासलाई प्रवर्धन गर्न जोड दिएका थिए। ओलीले पनि आफू नेतृत्वमा नहुँदा पार्टीभित्रको आन्तरिक लोकतन्त्रका लागि भन्दै चर्को आवाज उठाएका थिए। सामूहिक नेतृत्व प्रणालीमा जानुपर्छ भनेर 7औं महाधिवेशनमा प्रस्ताव पनि ल्याए। तर जब आफू नेतृत्वमा आए त्यसपछि पार्टीभित्रको सामूहिकतामाथि डोजर चलाएर व्यक्ति केन्द्रित शैलीमा अघि बढेका छन्, जसलाई चितवनमा भएको 10औं राष्ट्रिय महाधिवेशनले ताली ठटाएरै वैधानिक अनुमोदन गरेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगर, अभिष्ट लामा र आशिष तामाङका साथमा सन्तोष विके थापा, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले एकता पछिको पहिलो महाधिवेशन सुरु गरेको छ। यो महाधिवेशनले आगामी 4 वर्षका लागि नेतृत्व चयन गर्नेछ, जसका लागि अध्यक्ष कमल थापा र नेता राजेन्द्र लिङदेन चुनावी मैदानमा होमिएका छन्। एक रिपोर्ट। महाधिवेशनको चटारोले अधिकांश दललाई छोएका बेला राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आगामी नेतृत्वका लागि महाधिवेशनमा होमिएको छ। सम्भवतः अबको 2 दिनपछि राप्रपाले आगामी नेतृत्व तय गर्नेछ र यसको दौडमा छन् कमल थापा र राजेन्द्र लिङदेन। थापा पार्टीको वर्तमान अध्यक्ष हुन्। 15 वर्षदेखि पार्टीमा राजकाज चलाएका उनी पुनः नेतृत्वमा दोहोरिने तयारी गरेका छन्। लिङदेन भने राप्रपाको एकमात्र जननिर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। संसदमा राप्रपाको 1 सिट छ, त्यो पनि लिङदेनकै नाममा दर्ता छ। युवा र जनताले पत्याएको पनि, फलत उनी आफू नै अध्यक्ष हुनुपर्ने दाबी गरिरहेका छन्। उनले थापालाई समयको पश्चात बुझ्दै अध्यक्षको दौडबाट पछि हट्न आग्रह समेत गरेका छन्। र यही कुरा म अर्का अध्यक्षज्यूलाई पनि सादर निवेदन गर्न चाहन्छु। समयको पश्चातलाई बुझ्नुहोस्, समयको पश्चातलाई बुझेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईहरू अगाडि बढ्ने बाटो खोलिदिनुहोस्। यी दुईको भिडन्तमा हालका अन्य 2 अध्यक्ष पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनी पन्चिएका छन्। लोहनीले लिङदेन नै अहिलेको उपयुक्त विकल्प भएको भन्दै समर्थन गरेका छन्। जबरा भने आफूले अध्यक्ष दाबी गर्दा एकतामा असर पर्न सक्ने भन्दै नेतृत्वको रेसबाट बाहिरिएका छन्, तर कसलाई समर्थन गर्ने मुख खोलेका छैनन्। उनले थापालाई समर्थन गर्ने चर्चा त छ, यद्यपि परिपक्व वातावरण देखिएको छैन। तर थापाले आगामी 4 वर्ष धैर्य गर्न आग्रह गर्दै बलियो पार्टी बनाएर युवा पुस्तालाई हस्तान्तरण गर्ने दाबी गरेका छन्। कथम कदाचित सहमतिबाट हामीले नेतृत्व छनौट गर्न सकेनौं भने पनि प्रजातान्त्रिक अभ्यास र विधिबाट नेतृत्व छानेर पार्टीलाई आगामी दिनमा एकताबद्ध ढङ्गबाट अघि बढाउने प्रतिज्ञा तपाईं हामी सबैले गर्नु पर्दछ। नयाँ पुस्तालाई पार्टीको नेतृत्व हस्तान्तरण गर्नुपर्ने भन्दै आउँदो महाधिवेशनमा अध्यक्षका उम्मेद्वार लिङदेनलाई समर्थन गर्नेको संख्या ठूलो छ। चर्चित अभिनेत्री रेखा थापादेखि महामन्त्रीका उम्मेद्वार धवल शमशेर राणाको समर्थन लिङदेनलाई छ। राष्ट्रस्था पुनः स्थापनाका पक्षमा लिङदेनको स्पष्ट धारणा प्रकट भएकाले पूर्व राजाको साथ पनि लिङदेनलाई रहने गाईगुई चलेको छ। राजतन्त्रलाई नै हान्न थालेको र धर्मनिरपेक्षताको बाटामा गएको हुनाले उनीहरूको पार्टी शून्यमा आएको हो। त्यसपछि राजेन्द्र लिङदेन एक्ला हुन् जो त्यो पार्टीबाट निर्वाचित जनप्रतिनिधि छन्। सँगै उनले हिन्दू धर्म र राजतन्त्रको बारेमा सुस्पष्ट दृष्टिकोण समेत राजतन्त्रको पुनर्स्थापना हुनुपर्छसम्म पनि भनेका छन्। त्यति मुखर ढङ्गले त कमल थापा आएका छैनन्। यस्तो बेलामा राजाको कुरा गर्नेहरू अथवा राजाको रापताप राजेन्द्र लिङदेनले पाए भने त्यो मलाई अनौठो हुँदैन।
अब उनीहरू व्यवहारमा के गर्छन् त्यो त हाम्रो कुरा भन्दैन। बुधबार उद्घाटन भएको राप्रपा महाधिवेशनले अध्यक्षसहित 149 सदस्यीय पदाधिकारीको छनौट गर्नेछ। त्यसमध्येका 149 सदस्य देशभरका 4600 महाधिवेशन प्रतिनिधिबाट निर्वाचित हुनेछन्। तर राष्ट्र पुनःस्थापना र हिन्दू राष्ट्रको मुद्दा उठाइरहेको राप्रपामा आगामी नेतृत्व कसले आउनेछ, त्यसैले नै यी मुद्दाहरूको निर्क्युल हुनेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा सन्तोष भिके थापा, काठमाडौँ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत प्रदेश अधिवेशन भोलिबाट सुरु हुँदैछ। यससँगै गण्डकी प्रदेश सभापतिका लागि उम्मेदवारी घोषणा गर्ने क्रम सुरु भएको छ। गण्डकी प्रदेशमा पनि केन्द्रकै जस्तो पौडेल पक्षमा एकल उम्मेद्वार तय हुन नसक्दा 3 जनाले उम्मेदवारी घोषणा गरेका छन् भने संस्थापन पक्षबाट 1 जनाले उम्मेदवारी घोषणा गरेका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसको प्रदेश अधिवेशनको पूर्व सन्ध्यामा गण्डकी प्रदेश सभापतिमा 4 जनाले उम्मेदवारी घोषणा गरेका छन्। उम्मेदवारी घोषणा गर्नेमा 1 जना संस्थापन पक्षका छन् भने 3 जना वरिष्ठ नेता पौडेल समूहका हुन्। हालसम्म कास्कीका शुक्रराज शर्मा, देवराज चालिसे, तनहुका रघुनाथ पौडेल र पर्वतका अर्जुन जोशीले उम्मेदवारी घोषणा गरेका हुन्। उम्मेदवारी घोषणा गरी नसके पनि कास्कीकै पौडेल पक्षका यज्ञ बहादुर थापा प्रदेश सभापतिका आकांक्षी रहेको बताइएको छ। आकांक्षी मध्ये उम्मेदवारी घोषणा गरेका शर्मा हालसम्मका बलिया उम्मेद्वार मानिन्छन्। उनी कास्की कांग्रेसमा 17 वर्षसम्म सभापति बनिसकेका छन्। 2026 सालमा कांग्रेस राजनीतिमा प्रवेश गरेका उनी हाल 75 वर्षका भए। यसअघि उनी रामचन्द्र पौडेल पक्षको रूपमा चिनिन्छन्। यद्यपि उनी सबै नेताको आफूलाई आशीर्वाद रहेको दावी गर्दछन्। नेपाली कांग्रेस गण्डकी प्रदेश सभापतिमा उम्मेदवारी दिएका शर्माले आफूले कांग्रेसको नेतृत्व गर्न पाएमा पार्टी बलियो बनाउने बताए। मतदान गर्न विजय प्राप्त गराउनु होला। म एक्लैले गर्ने थिएन, हामी सबै साथीहरूको सल्लाह सद्भाव र सहयोग लिएर सबै साथीले कांग्रेसमा कोही पदमा जाने मात्रै सबै साथीले जो पदमा नभएका पनि प्रजातन्त्र कांग्रेसलाई योगदान गरेका छन् तिनीहरूको अनुभव तिनीहरूको यो सहयोग सबै लिएर हामी पार्टीलाई चाहिँ मजबुत बनाउन चाहन्छौँ। कांग्रेस बलियो भयो भने कसैले नेपालीलाई हेर्न सक्दैन, नेपाल सीमाबाट बनाउन सकिन्छ। कांग्रेस बलियो भयो भने सबै बलियो हुन्छन्, देश बलियो हुन्छ। त्यस्तै कास्कीबाट नै उम्मेदवारी घोषणा गरेका देवराज चालिसे पनि पौडेल समूहका नै हुन्। उनले विद्यार्थी कालदेखि राजनीति सुरु गरेका थिए, तर उनी सांगठनिक रूपमा अहिलेसम्म पार्टीको जिम्मेवारी नलिएका नेतामा पर्दछन्। उनी गत प्रतिनिधि सभाको चुनावमा कास्की 2बाट उम्मेद्वार बने पनि पराजित भएका थिए। सभापतिको उम्मेद्वार घोषणा गर्दै पार्टीलाई स्वतन्त्र रूपमा अघि बढाउन र गण्डकी प्रदेशमा कांग्रेसलाई बलियो बनाउन आफूले उम्मेदवारी दिएको उनले बताए। मलाई लाग्दछ आफ्नो शैलीले, आफ्नो हैसियतले, आफ्नो इच्छा, किनकि मान्छे आफ्नो इच्छाको मालिक आफै हो, यो कसैबाट हुँदैन। त्यसैले गर्दा आफ्नो इच्छा व्यक्त गर्ने उम्मेदवार हुन सक्ने चाहना उहाँलाई सुरक्षित छ लोकतन्त्रमा। म त्यसलाई सम्मान गर्न चाहन्छु। तर प्रतिस्पर्धा मित्रवत हुन्छ, चाहे जोसुकै लडोस्, जिल्लाको लडोस् या छिमेकी जिल्लाको लडोस्, देवराज चालिसे लड्छ भनिएको छ। त्यस्तै तनहुबाट उम्मेदवारी घोषणा गरेका नेता रघुनाथ पौडेल पनि रामचन्द्र पौडेल पक्षधर हुन्। तनहुका पुराना नेता पौडेलले पनि तनहु सभापतिमा 3 कार्यकाल नेतृत्व गरिसकेका छन्। उनले आफूलाई वरिष्ठ नेता पौडेल सहित शशाङ्क कोइराला लगायतको आशीर्वाद रहेको बताए। नेता पौडेलले कांग्रेस नेतृत्व वर्गले उचित भूमिका ननिभाएका कारण पार्टी खुम्चिँदै गएको बताए। अहिले नेपाली कांग्रेसको साख गिर्दै गएको छ, जुन अवस्थामा पहिलेको एउटा अञ्चल वाइज हाम्रो मूल्याङ्कनको व्यवस्था हुँदा गण्डकी अञ्चलमा 16 सिटमा हामी 48 सालको निर्वाचनमा 14 सिट हामीले जितेका थियौँ र अब अहिले भन्दा लाजै बढ्दो हुन्छ यस्तो यो प्रदेशभरिमा हामी चाहिँ कहीँ पनि चुनाव जित्न सकेका छैनौँ एउटा महामन्त्री बाहेक। यस्तो अवस्थामा यो पार्टीको सङ्गठनलाई पुग्नुमा नेतृत्व तहदेखि लिएर अनि नेतृत्व तहले कार्यकर्ताहरूलाई काम नदिने, कसैलाई केही जिम्मेवारी नदिने, हल्लाको भरमा कांग्रेस पार्टी चलेको जस्तो महसुस मलाई भएको छ। प्रदेश सभापतिमा पर्वतका अर्जुन कुमार जोशीले पनि गण्डकी प्रदेश सभापतिमा उम्मेदवारी दिएका छन्। उनीसँग कांग्रेसका केन्द्रीय सदस्यसँगै पर्वतको 3 पटक पार्टी सभापति भएर काम गरेको अनुभव छ। उनले देउबा पक्षबाट उम्मेदवारी घोषणा गरेका छन्। गण्डकी प्रदेश संगठन बलियो बनाउन कांग्रेसको पहिचान राख्न सक्ने उम्मेद्वार बन्न साथीहरूले आग्रह गरेकाले अगाडि बढेको
उनको भनाइ छ। वास्तवमा मैले मेरो उम्मेदवारीको विषयमा यो गण्डकी प्रदेशको सभापतिको रूपमा मैले सोचेको पनि थिइनँ, मेरो कल्पना पनि थिएन। म केन्द्रीय सदस्य लड्न चाहन्थेँ, तर 11 जिल्लाका साथीहरू जोसँग मैले विद्यार्थी कालमा चिनिएका साथीहरू, पार्लियामेन्ट मेम्बर हुँदाखेरिका चिनेका साथीहरू, पार्टी सभापति हुँदाखेरि वा केन्द्रीय सदस्य हुँदाखेरि गुणभन्दा सबै गुटका सबै पक्षका साथीहरूले गण्डकी प्रदेशको सभापतिको रूपमा तपाईँले अगाडि बढ्दाखेरि गण्डकी प्रदेशले केन्द्रमा चाहिँ एउटा पहिचान स्थापित गर्न सक्छ, काङ्ग्रेसको पहिचान गण्डकी प्रदेशमा स्थापित हुन सक्छ, काङ्ग्रेसको सङ्गठन बलियो हुन सक्छ। कांग्रेसको परिवर्तित तालिका अनुसार प्रदेशमा यही मङ्सिर 15 गते हुने भनिएको मनोनयन दर्ता 17 गतेका लागि सारिएको छ। कांग्रेसका नेताहरूको उम्मेद्वार छनौट र निर्वाचन आफ्नो पक्षमा पार्ने भन्दा बलियो कांग्रेस बनाउन पूर्व सभामुख तारानाथ राणाभाटले नेतृत्वलाई सुझाव दिएका छन्। उनले कांग्रेस बलियो भए मात्रै देश बलियो हुने भन्दै जनताको सुरक्षाका लागि कांग्रेसलाई बलियो बनाउन आवश्यक रहेको बताए। बिपी कोइराला, सुब्रतजी, गणेशमानजी, किशनजी सम्मका नेताहरूले स्थापित गरेका विचारहरू, अंगीकार गरेका आदर्शहरू र नेपालको सुदूर भविष्यसम्मका लागि यसको समग्र विकासका निम्ति निर्धारण गरेका नीतिहरू, कार्यक्रमहरूका बारेमा कम सोच्ने नेताहरूको लाइनभन्दा विपरीत हामीहरू अगाडि बढ्ने चेष्टा गर्दा आज देश नेपाली कांग्रेस कमजोर भएको स्थिति हो। अब यसलाई सच्याउनुपर्छ। कांग्रेस गण्डकी प्रदेशको चुनावी सरगर्मी हेर्दा केन्द्रको राजनीतिकै झल्को दिएको छ। संस्थापनेतरका नेताहरू एकजुट हुन नसक्दा गण्डकीमा पनि संस्थापन पक्ष हावी हुने संकेत देखिएको छ। गण्डकी प्रदेश समितिका लागि 11 जिल्लाका महाधिवेशन र प्रदेश प्रतिनिधि गरी करिब 2000 जनाले मतदान गर्नेछन्। अब बाँकी समाचार। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर साईले विश्वासको मत पाउनु भएको छ। आज प्रदेशसभा बैठकमा विश्वासको मतका लागि प्रस्ताव गर्नुभएका साईले 22 मतसहित प्रदेशसभाको विश्वासको मत प्राप्त गर्नुभएको हो। 35 सदस्यीय प्रदेशसभामा साईलाई कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, राप्रपाका सांसदहरूले विश्वासको मत दिएका हुन्। प्रमुख प्रतिपक्ष नेकपा एमालेका सांसदहरू भने प्रदेशसभामा अनुपस्थित रहेका थिए। निर्वाचन आयोगले मङ्सिर 17 गतेदेखि आफू बसेको ठाउँमा नै मतदाता नावली दर्ता गर्न सकिने व्यवस्था गर्ने भएको छ। आज काठमाडौँमा निर्वाचन पर्यवेक्षण समिति नेपालले आयोजना गरेको निर्वाचनसँग सम्बन्धित समसामयिक विषयमा गरिएको अन्तर्क्रियामा निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले अब आफू बसेको ठाउँमा नै मतदाता नावली दर्ता गर्न सकिने व्यवस्था गरेको बताउनुभयो। उहाँले अब 77वटा जिल्ला निर्वाचन कार्यालय, 77वटा जिल्ला प्रशासन कार्यालय र सबै इकाइ प्रशासन कार्यालयमा जुनसुकै समयमा पनि मतदाता नावली दर्ता गर्न सकिने व्यवस्था गरेको पनि बताउनुभयो। त्यस्तै आयोगले आउँदो जेठ 5 गते स्थानीय तहका सबै पदाधिकारीहरूको पद रिक्त हुने भएकाले त्यो अगावै स्थानीय तहको निर्वाचन गराउन आवश्यक तयारी प्रारम्भ गरेको छ। प्रमुख आयुक्त थपलियाले अब उम्मेदवारी घोषणा गर्दा उम्मेदवारको सम्पत्ति विवरण लिने कानुन पनि आयोगले बनाएको बताउनुभयो। चिसो बढिसके काठमाडौँ उपत्यकाको ठमेल बजारमा व्यापार पनि बढेको छ। केही दिन यता लगातार चिसो बढेपछि न्यानो कपडा र ज्याकेटको व्यापार बढेको हो। चिसो अत्याधिक बढेकाले व्यापार पनि बढ्दै गएको व्यापारीहरू बताउँछन्। एक रिपोर्ट। देशभर चिसो बढेकाले यसबाट बच्न खानपानसँगै न्यानो लुगा पनि उत्तिकै आवश्यक छ। त्यसैले अघिल्ले बजारमा जाडोयाममा लगाइने कपडाको व्यापार बढेको छ। देशकै प्रमुख पर्यटकीय क्षेत्र काठमाडौँको ठमेलमा रहेको एभरेस्ट हार्डवेयरमा यति बेला कपडा बेच्न भ्याइ नभ्याइ छ। कपडा पसलमा ज्याकेटको माग उच्च छ। माग बढे पनि ज्याकेट बनाउने जनशक्तिको चाहिँ अभाव छ। काम गर्ने जनशक्ति कम हुँदा माग अनुसार ज्याकेट उत्पादन गर्न सकिएको छैन। अहिले सिजन भएको कारण पनि व्यापार बढी भएको उनीहरू बताउँछन्। जस बिजी नै छ, चलिरहेछ।
हजुर हामीले नै ल्याब गरेर चाहिँ उत्पादन गरेको। यो कुनै जापानबाट आउँछ, कुनै कोरियाबाट, अनि कुनै ताइवानबाट, अनि चाइनाबाट पनि आउँछ मेटेरियल र फ्याब्रिकहरू चाहिँ। अहिले हाम्रो कचरी धेरै ठाउँमा जान्छ सामानहरू होइन, यता इन्डियामा पनि जान्छ, भुटान, लद्दाख, मनाली, अनि तिब्बत होइन, चाइना, अनि संसारभरि जान्छ हाम्रो सामान चाहिँ बढी जस्तो। अनि अहिले चाहिँ अब नेपालमा पनि अलिअलि खपत भइरहेछ। अहिले नेपालीहरूले पनि ट्रेकिङ जानु थाल्यो होइन, अनि हाइकिङहरू ट्रेकिङ जानु थाल्यो भने नेपालीहरूले पनि किनिरहेको छ। त्यही 1.5 करोडको हुन्छ। यता ठमेल बजारमा पनि लामो समयपछि कोरोनाका कारण थलिएको व्यापार अहिले जाडो महिनामा पुनः बिउतिएको छ। सिजनमा महिनाको 5 लाख रुपियाँसम्म आम्दानी हुने व्यवसायहरू बताउँछन्। व्यापार व्यवसाय अहिले यो विन्टर सिजन हो होइन, अब यो जाडो मौसम भएको कारणले गर्दाखेरि अलिकति अब ज्याकेटहरू होइन हाम्रो आन्तरिक अब डोमेस्टिक टुरिस्टहरूले अब आन्तरिक टुरिस्टहरूले अब ज्याकेटहरू लाउनुहुन्छ होइन, अब 1-2 दिनको लागि घुम्न जानुहुन्छ, ठिकै छ। यता ग्राहकहरू पनि जाडो बढेसँगै कपडाको आवश्यक परेपछि कपडा किन्न आएको बताउँछन्। अरू ठाउँमा भन्दा ठमेल बजारमा कपडाको मूल्य महँगो भए पनि ग्राहकहरू चाहिँ ठमेलतर्फै आकर्षित छन्। प्राइसहरू त अब ठमेलको प्राइस चाहिँ अब अलिकति बढी नै छ बाहिरभन्दा, तैपनि हामीले चाहिँ अब रिजनेबल प्राइसमै पायौँ। यो दाइको चाहिँ पसलमा आएर खुसी लाग्यो। यहाँ आएर जाडो छ, अब किन्नै पऱ्यो ज्याकेट, ज्यान त बचाउनै पऱ्यो होइन। त्यही अरूमा ट्राई गरेको छ यस्तो हो। अब ठमेल भनेको टुरिस्ट एरिया नै हो, अब टुरिस्ट एरियामा अलिकति महँगो त हुन्छ, तैपनि अब चिनजानको पसलमा आउनुहोस्, दाइको चिनेको पसल हो, त्यही भएर आयो, मिलाएर दिनुभयो, खुसी लाग्यो। नेपाली बजारमा सबैजसो कपडा बाहिरबाट नै आयात हुन्छ। स्वदेशी उत्पादनले नेपालको माग धान्न सकेको छैन। जाडोको समय भएकाले बजारमा कतिपय कपडाहरू आकलनभन्दा पनि बढी बिक्री हुने गरेको र माग धान्न गाह्रो मुस्किल परेको व्यवसायहरू बताउँछन्। सरकारले अत्यावश्यक काम नपरी विदेश भ्रमणमा नजान अनुरोध गरेको छ। अफ्रिकी मुलुकहरूमा हालै पहिचान भएको कोरोनाको अर्को खतरनाक ओमिक्रोन भेरिएन्ट दक्षिण अफ्रिका र एसियाकै केही देशमा तीव्र विस्तार भइरहेकाले सो संक्रमणलाई नेपाल प्रवेशबाट रोक्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विदेश भ्रमण नगर्न आग्रह गरेको हो। विश्व स्वास्थ्य सङ्गठनले पनि यो भेरिएन्टलाई विश्वव्यापी भेरिएन्ट अफ कन्सर्न घोषणा गरिसकेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 316 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा पिसिआर विधिबाट 10,919 र एन्टिजेन विधिबाट 1,108 जनामा परीक्षण गर्दा 316 जनामा कोरोना संक्रमण देखिएको हो। त्यस्तै थप 259 जना कोरोना संक्रमण मुक्त भएका छन् भने थप 3 जनाको मृत्यु भएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 6,954 रहेको छ। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS तत्काल लागू हुने बताउनु भएको छ। नेपाल मोबाइल वितरक सङ्घको दोस्रो राष्ट्रिय महाधिवेशनको बुधबार उद्घाटन गर्दै अर्थमन्त्री शर्माले विभिन्न देशबाट अवैध रूपमा आयात हुने मोबाइल फोनलाई रोक्न सरकारले तत्काल MDMS प्रणाली लागू गर्ने बताउनु भयो। अर्थमन्त्री शर्माले MDMS प्रणाली लागू भएपछि विभिन्न देशबाट अवैध रूपमा नेपालमा आयात मोबाइल फोन बन्द हुने बताउनु भयो। उहाँले अवैध रूपमा हुने पैठारी रोक्नुपर्ने दायित्व सरकारको भएको बताउनु भयो। अब हिजो मात्रै आएर मलाई भन्नुभयो यो तपाईँहरूको के अरे यो MDMS भेट्न त अलि पहिले खोज्नु भएको थियो, हिजो मात्रै आएर उहाँहरूले मलाई यो कुरा भन्नुभयो कि यो कुरा यहाँ समस्या भइरहेछ, यहाँ रासोमा ठुलो क्षति भइरहेको छ, यहाँ नक्कली मोबाइलहरू आइरहेछन्। यो नक्कली अवैध आउने कुरा त केलाई अवैध भन्ने? अस्तिदेखि मैले त्यहाँ अलिकति त्यो सुनको कुरा अलि चेक गर्नुहोस् त भनेर अर्थ मन्त्रालयलाई निर्देशन मतलब सचिवजीलाई दिएपछि त्यहाँ केही टोली एयरपोर्ट खटाइयो। 21 किलो सुन दिनमा आइराखेको छ। यसो बङ्ग्याएर परिभाषा जे गर्दै पनि हुने यो देशमा त्यसलाई वैध भन्ने कि अवैध भन्ने? वैध रूपमा अवैध काम भइरहेको छ यो देशमा, यसको त अन्त गर्नु पर्यो नि।
कार्यक्रममा नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केसरी शाहले मोबाइल फोन विलासिताका नभएको भन्दै यसमा लगानी गर्न बैंकिङ क्षेत्र तयार भएको बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको राजधानी नयाँ दिल्लीमा विगत 6 वर्ष यताकै उच्च प्रदूषण भएको छ। दिल्लीको वायु प्रदूषणको स्तर अत्याधिक खराब रहेको तथ्याङ्कले देखाएको छ। विज्ञहरूले भने नजिकका राज्यमा खेतमा पराल जलाउँदा दीपावलीका कारण नोभेम्बरमा वायु प्रदूषण उच्च भएको बताएका छन्। नासाको भू उपग्रह तथ्याङ्कले भने पन्जाब, हरियाणा र उत्तर प्रदेशमा अक्टोबर 1 देखि नोभेम्बर 28 सम्म 90,984 स्थानमा परालमा आगो लगाएको देखाउँछ। त्यस्तै दीपावलीको दिन प्रतिबन्धलाई अटेर गर्दै दिल्लीवासीले पटकाहरू पड्काउँदा पनि त्यसले वायु प्रदूषण उच्च स्तरमा पुर्याएको दाबी गरिएको छ। त्यस्तै प्रदूषण नियन्त्रणका लागि पराल बाल्ने कार्यलाई प्रतिबन्ध लगाए पनि कडाइका साथ लागू भने भएको छैन। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले मुख्य प्रशिक्षकका लागि आवेदन भरेका मध्ये 7 जनाको अन्तर्वार्ता लिने भएको छ। क्यानको 5 सदस्यीय छनौट समितिले अन्तिम चरणमा 7 प्रशिक्षकको अन्तर्वार्ता लिन लागेको हो। क्यानले कार्यवाहक सचिव मल्लको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको थियो। राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक पदका लागि 60 जनाले आवेदन दिएका थिए। क्यानले गत कार्तिक 1 गते मुख्य प्रशिक्षकका लागि दरखास्त आह्वान गरेको थियो। मुख्य प्रशिक्षक डेभ ह्याटमोरले राजीनामा दिएपछि नेपाली टिम मुख्य प्रशिक्षक विहीन रहेको छ। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। महाधिवेशनले पार्टी देशको नेतृत्व गर्न सक्षम छ भन्ने सन्देश दिएको एमालेको दाबी। नेपाली जनताका सपनालाई विपनामा परिणत गर्ने शक्ति अन्य पार्टीमा नभएको जिज्ञासा। भावी नेतृत्वका लागि राप्रपाका कमल थापा र राजेन्द्र लिङदेन चुनावी मैदानमा पार्टी फुट्न नदिने थापाको संकल्प। एजेन्डामा डोर्याउन युवा नेतृत्वमा आउनुपर्ने लिङदेनको भनाइ। सर्वोच्च अदालतमा गोला प्रक्रियाबाट पेशी व्यवस्थापनको सुरुवात। मुद्दाको पेशी तोक्ने प्रधान न्यायाधीशको अधिकार कटौती। न्यायालयको विवाद गम्भीर रहेको प्रचण्डको भनाइ। नेपाली काङ्ग्रेसको प्रदेश अधिवेशन भोलिबाट सुरु हुँदै अधिकांश प्रदेशमा नेतृत्वका लागि आकाङ्क्षीहरूको लड्को। प्रदेशमा पनि एकल उम्मेद्वार तय गर्न नसक्दा पौडेल पक्ष थप सकसमा। र भारतको राजधानी नयाँ दिल्लीमा विगत 6 वर्ष यताकै उच्च प्रदूषण। कृषकले पराल बाल्दा प्रदूषण बढेको नासाको तथ्याङ्क। जथाभावी आगो नबाल्न सरकारको आग्रह। अवस्था यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।